तल र माथि राख्यो भने तल र माथि भएका ग्रुपहरू कता हुँदो रहेछन् त? सेम साइड सेम साइडमा हुँदो रहेछन्। र यो सेम साइड गराउँदा जस्तो यो सेम साइड भन्यो नि, यो दुईटा गराउँदा सेम साइड भन्दा यसको जता जता एरेन्ज गर्छ यसको पनि त्यतै त्यतै नगर्ने, ठिक्क उल्टा। जस्तो अघिको एउटा साइडमा गऱ्यो भने अहिलेको अर्को साइडमा गर्ने, तर एउटा मात्रै आउँदा जता गर्दा पनि भयो। यो दुईटा स्ट्रक्चरहरू सँगै आयो भने यो पहिलो स्ट्रक्चरको ब्रोमिन राइटमा एट्याच गराएको छ भने सेकेन्ड स्ट्रक्चरको ब्रोमिन कता एट्याच गर्नु? लेफ्टमा है। एउटा मात्रै आउँदा जता एरेन्ज गरे पनि हुने बुझ्यो? यस सर। ल प्र्याक्टिस गर, हुन्छ त्यहाँबाट है। ल अब भएन भने अझै पनि भनिदिन्छु मैले, तर प्र्याक्टिस गर्नु चाहिँ त्यो चाहिँ प्र्याक्टिसै गर्नुपर्छ। क्लियर भयो नि? यस सर। अब अर्को टपिक पढ्न लागेको एसिमेट्रिक सिन्थेसिस। हेर है, एसिमेट्रिक सिन्थेसिस भनेर पढाउन लागेको। स्क्रिन देखिया छ? ल अब एसिमेट्रिक सिन्थेसिस भनेको अब चाहिँ त्यस्तो बढी स्ट्रक्चरहरूमा बढी फोकस गर्न नपर्ने भएर पढाउन पनि अलि सजिलो हुन्छ। यो बोर्डमा भन्दा यो मोनिटरमा पढाउन त्यो स्ट्रक्चरलाई अलि गाह्रो थियो। अब चाहिँ स्ट्रक्चरहरू धेरै छैनन्, अलि सजिलो हुन्छ। एसिमेट्रिक सिन्थेसिस भनेर कस्तो भने अलिकति थ्योरेटिकल हो। कम्पाउन्ड, यहाँ सुन है, कम्पाउन्ड अकाइरल छ भनेको अप्टिकली इनएक्टिभ छ, बुझ्यो नि? अप्टिकली इनएक्टिभ छ भनेको काइरल छ कि अकाइरल छ भन न? अकाइरल। अकाइरल छ भनेको मैले अप्टिकली इनएक्टिभ कम्पाउन्डलाई अप्टिकली एक्टिभ फर्ममा बदल्ने प्रोसेस हो के, त्यसरी बुझ न छिटो। कम्पाउन्ड अप्टिकली के छ? इनएक्टिभ। त्यो अप्टिकली इनएक्टिभ भनेको अकाइरल छ नि? हजुर। अकाइरललाई काइरल बनाउने भनेको। अकाइरललाई के बनाउने? काइरल भनेको अप्टिकली इनएक्टिभ फर्मलाई अप्टिकली के फर्ममा ल्याउने? एक्टिभ फर्ममा। एक्टिभ फर्ममा। त्यो भएर एसिमेट्रिक सिन्थेसिस भनेको जसरी भने नि हुन्छ। एसिमेट्रिक सिन्थेसिस भनेको जेनरेसन अफ काइरल कार्बन फ्रम अकाइरल कार्बन भन्ने नि हुन्छ। मैले लेखेकै डेफिनेसन लेख्नु पर्दैन। जेनरेसन अफ काइरल कार्बन फ्रम अकाइरल कार्बन बाई युजिङ अप्टिकली एक्टिभ or without using optically active substance. सेकेन्ड सब्सटेन्स युज गरेर रियाक्सन त गराउनु पर्छ। रियाक्सन गराउन युज गर्ने सब्सटेन्स अप्टिकली एक्टिभ हुन पनि सक्छ, अप्टिकली इनएक्टिभ पनि हुन सक्छ, जेसुकै होस्। अप्टिकली एक्टिभ अथवा अप्टिकली इनएक्टिभ सब्सटेन्स युज गरेर स्टार्टिङ अप्टिकली इनएक्टिभ सब्सटेन्सलाई अप्टिकली एक्टिभ बनाउने फर्मलाई चाहिँ हामी के भन्छ? द्याट इज कल्ड व्हाट? एसिमेट्रिक सिन्थेसिस। Therefore, asymmetric synthesis is nothing. Asymmetric synthesis is the generation of chiral carbon from के बड़ा? अकाइरल कार्बन। Chiral carbon either by using optically active substance or without using optically active substance. बुझ्यो मैले भनेको? हजुर। अनि मैले डेफिनेसन हेर त, is the direct synthesis of optically active substance from actively inactive substance with or without use optically active reagent. अप्टिकली एक्टिभ रिएजेन्ट अथवा अप्टिकली इनएक्टिभ रिएजेन्ट जेसुकै भए पनि सेकेन्ड सब्सटेन्स एक्टिभै हुनुपर्छ भन्ने पनि छैन। त्यो सेकेन्ड सब्सटेन्स अथवा रिएजेन्ट चाहिँ जेसुकै होस्, त्यो रिएजेन्ट युज गरेर अप्टिकली इनएक्टिभलाई अप्टिकली एक्टिभ सब्सटेन्स फर्मेसन गरे भने द्याट इज कल्ड व्हाट? एसिमेट्रिक सिन्थेसिस। अनि प्रोडक्सन अफ स्पेसिफिक इनान्सियोमर। इनान्सियोमर भनेको त रोटेसन हुन्छ नि त, अप्टिकली एक्टिभ हुन्छ नि? त्यो भएर प्रोडक्सन अफ स्पेसिफिक इनान्सियोमर फ्रम अकाइरल कम्पाउन्ड इज नोन एज एसिमेट्रिक सिन्थेसिस। बुझ्यो मैले भनेको? हजुर सर। डेफिनेसन बुझेको बुझेन? एसिमेट्रिक सिन्थेसिस भनेको के रहेछ अरे? जेनरेसन अफ काइरल कार्बन or generation of optically active found from optically inactive substance by using optically active or without using optically active reagent is called asymmetric synthesis. Is it clear? Yes sir. र यो asymmetric synthesis गर्दा जहिले पनि इनान्सियोमर बन्छ। सुराई ल्याबमा जहिले पनि asymmetric synthesis बनाएको छ भने त्यसबाट इनान्सियोमेरिक मिक्सचर चाहिँ बन्छ। सुन है किन हुन्छ? जस्तो मैले यहाँ हेर एन ब्युटेन भनेर एक्जाम्पल लिएँ एउटा। एन ब्युटेन भनेर लेखेको मैले यहाँ लेखेको छु, यो रातो अक्षरले लेखेको देखिया छ स्क्रिन। CH3 CH2 CH2 CH3 भनेको ब्युटेन लेखेको, एन नर्मल ब्युटेन। ठिक छ?
अनि यो एन ब्युटेनमा काइरल कार्बन छ हेर त, यो एन ब्युटेनमा कुनै कार्बन काइरल कार्बन छ? एमा 3टा हाइड्रोजन छ, सकिहाल्यो। एमा 2टा हाइड्रोजन सक्यो, चारवटै ग्रुप डिफरेन्ट हुनुपर्छ भने हो कि हैन? हजुर। अनि यहाँ छ र? छैन। भनेको एन ब्युटेन अप्टिकली एक्टिभ हो कि इनएक्टिभ हो? इनएक्टिभ। इनएक्टिभ। यो इनएक्टिभबाट मैले एक्टिभ फर्मेसन गरेँ भने त्यही एसिमेट्रिक सिन्थेसिस हो भनेको के? हजुर। अब मैले यसमा क्लोरिनेसन गरेँ भने क्लोरिनेसन रिएक्सन गराएँ, एन ब्युटेनलाई क्लोरिनको प्रेजेन्समा सनलाइट क्लोरिनसँग रिएक्सन गराएँ, इन प्रेजेन्स अफ सनलाइट यो कम्पाउन्ड बन्छ भनेको प्रोडक्ट लेखा मैले यहाँ। यो बनेको प्रोडक्टमा स्टार लगाएको छु नि, यो फुल लगाएको। हजुर। त्यसमा यो कार्बन अप्टिकली एक्टिभ छ कि इनएक्टिभ छ हेर त? एक्टिभ छ। किन एक्टिभ छ? काइरल कार्बन एकतिर हाइड्रोजन छ, अर्कोतिर क्लोरिन छ, अर्कोतिर CH3 छ, त्यो भएर यो के हो? काइरल कार्बन अप्टिकली एक्टिभ। त्यो भएर एसिमेट्रिक कम्पाउन्डबाट यहाँनिर हेर त, यो अकाइरल कम्पाउन्डबाट काइरल कम्पाउन्ड फर्मेसन गर्ने गरिन? यही रिएक्सनलाई चाहिँ हामी के भन्छ भने एसिमेट्रिक सिन्थेसिस भन्छ भनेको। अब यसमा के हुन्छ हेर, यो पहिला यो मेकानिजममा क्लोरिन मोलिक्युल छ नि, Cl2 मोलिक्युल, तिमीहरूले मिथेनको क्लोरिनेसन पढ्यो नि त +2 मा। त्यस्तै त हो, क्लोरिन मोलिक्युल सनलाइटको प्रेजेन्समा 2टा क्लोरिन फ्री रेडिकल बन्यो हो कि हैन? फ्री रेडिकल बन्यो, यहाँबाट टुक्रियो होमोलाइटिकली। अनि यही क्लोरिन फ्री रेडिकललाई त एउटा इलेक्ट्रोन चाहियो नि त अब बन्ड बनाउन। त्यो भएर उही पेरोक्साइड इफेक्ट जस्तो त भयो। यो क्लोरिनलाई एउटा इलेक्ट्रोन चाहियो, त्यो भएर यो हाइड्रोजनमा भएको इलेक्ट्रोन लिएर गएपछि फ्री रेडिकल केमा आयो? यो कार्बनमा आयो, यो कार्बनमा फ्री रेडिकल आयो। किन? यहाँ भएका 2टा इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन हाइड्रोजनसँग बन्ड बनेर HCl बन्यो, एउटा इलेक्ट्रोन फ्री छ, त्यो फ्री भएको इलेक्ट्रोन यहाँ बस्यो। योबाट यो लेखेको बुझ्छ, निलो अक्षरले लेखेको? पेरोक्साइड इफेक्ट जस्तो थियो त्यस्तै बुझाछ? अनि यो क्लोरिनले यहाँनिर यसरी बन्ड देखाउँदा फुल एरो देखाउने कि हाफ एरो देखाउने? हाफ एरो। किन एउटा इलेक्ट्रोन भनेर। अब यो स्ट्रक्चरको हेर त, यो जुन फ्री रेडिकल फर्मेसन भयो नि, यो फ्री रेडिकल फर्मेसन भएको छ नि। हजुर। अनि फ्री रेडिकलको त्यसरी भनेको कार्बोक्याटायनको अथवा कार्बन फ्री रेडिकलको स्ट्रक्चर sp2 हाइब्रिडाइजेसन हुन्छ विथ प्लानर स्ट्रक्चर भनेर पढायो कि हैन पहिला? हजुर। फर्स्ट टपिक्समा। अहिले पनि त्यस्तै, यो कार्बनको यहाँ हेर, यो कार्बनको एकतिर C2H5 जोडियो, अर्कोतिर हाइड्रोजन जोडियो, अर्कोतिर के जोडियो? CH3 जोडियो भनेको प्लानर फर्म भने यही मैले लेखेको फर्म हो कि होइन? यो रातो स्ट्रक्चरले देखाएको फर्म कार्बन फ्री रेडिकलको sp2 हाइब्रिडाइजेसन हुन्छ र प्लानर स्ट्रक्चर हुन्छ भनेर पढेको फर्स्ट युनिटमा। अनि अहिले पनि प्लानर फर्म हो भने यो कार्बनको एकतिर C2H5, एकतिर हाइड्रोजन, अर्कोतिर CH3 लेखेँ, जुन जता लेख्ने लेख स्ट्रक्चर यस्तै भएर आउँछ sp2 हाइब्रिडाइजेसन भनेको हो कि हैन? बुझ्छ? यस सर। अनि फेरि यो C2H5 यही लेख्नुपर्छ सर, पर्दैन? यहाँ CH3, यहाँ C2H5, यहाँ H, जहाँ मन लाग्छ त्यही लेख है। यो एरेन्ज कसरी हुन्छ मैले अस्ति नै भनेको थिएँ। अहिले यहाँ पेन भएन, यसरी 2टा ग्रुपहरू यता एट्याच भयो, एउटा ग्रुप तल आयो भने हो नि त, हो कि हैन? 2टा ग्रुपहरू यसरी यहाँनिर एरेन्ज भयो, एउटा ग्रुप कहाँ आयो त? तल आयो भनेको यसरी, बुझ्छ? अनि यो हुँदा यसको फ्रन्ट साइड र ब्याक साइडबाट एट्याक गर्ने पोसिबिलिटी दुईतिरबाट हुन्छ भने हो कि हैन हामी पढ्दा? त्यो भएर यसले यो अगाडिको साइडबाट, यो मैले यो ए भन्ने देखाएको अगाडिको साइड मतिरको साइडबाट, अर्को पछाडिको साइडबाट, फ्रन्ट साइडबाट पनि एट्याक गर्न सक्छ, ब्याक साइडबाट पनि एट्याक गर्न सक्छ। अनि क्लोरिनले एट्याक गर्दाखेरि एउटा मात्र इलेक्ट्रोन चाहिएको भएर एउटा मात्र इलेक्ट्रोन भनेर हाफ एरो देखाएँ। एबाट जाँदा यो स्ट्रक्चर बन्छ, बीबाट जाँदा यो स्ट्रक्चर बन्छ, फ्रन्ट साइडबाट एउटा बन्छ, ब्याक साइडबाट एउटा बन्छ, हो कि हैन? हो। त्यो भएर बी साइडबाट यताबाट हिर्कायो भने क्लोरिन यता जोडियो, टेट्राहेड्रल बनाउन 3टा ग्रुप उता गयो,
यो साइडबाट हिर्कायो भने क्लोरिन यता जोडियो टेट्राहेड्रल बनाउन अर्को 3टा मोलिक्युल अपोजिट साइडमा गयो SN1 मा पढाए नि त त्यस्तै बुझाएछ मैले भनेको हजुर सर त्यो भएर लगाएर एसिमेट्रिक सिन्थेसिस गराएर गराउँदा यो ए बन्छ कि बी बन्छ त प्रोडक्ट त्यसो भए मैले एसिमेट्रिक सिन्थेसिसको रियाक्सन गराएँ नि प्रोडक्ट ए भन्ने प्रोडक्ट बन्छ कि बी भन्ने प्रोडक्ट बन्छ भन न मैले यो रियाक्सन गराउँदा ए भन्ने प्रोडक्ट बन्यो कि बी भन्ने प्रोडक्ट बन्यो भनेको धेरै फ्रन्ट साइडबाट एट्याक गर्ने चान्स बढी हुन्छ कि ब्याक साइडबाट एउटै हुन्छ भने हैन त्यो भएर ए पनि बन्छ बी पनि बन्छ त्यो भएर ए र बी भनेको जस्ट अपोजिट कन्फिगरेसन भएको भएर इनान्सियोमर भने नि त हजुर त्यो भएर यहाँ अघिको स्ट्रक्चरमा भन्दा के ल्याबोरेटरी सिन्थेसिस अफ काइरल कम्पाउन्ड फ्रम अकाइरल अलवेज गिभ इनान्सियोमेरिक मिक्सचर भनेर पढायो नि त यी बुझेन यो मेकानिजम बुझ्यो कि बुझेन बुझ्यो सर त्यो भएर अब इनान्सियोमर त बन्यो नि त यी काइरल कार्बन बन्यो कि बनेन हेर त यसमा काइरल कार्बनै थिएन अहिले क्लोरिनेसन गराएपछि काइरल कार्बन बनायो कि बनाइन त्यो भएर रियाक्सन गराएर अर्को रिएजेन्टसँग रियाक्सन गराएर काइरल कार्बन जेनरेसन गर्ने रियाक्सनलाई हामी के रियाक्सन भन्दो रहेछ त द्याट इज कॉल्ड व्हाट एसिमेट्रिक सिन्थेसिस अब बुझ्दाखेरि के बुझ्नु पर्यो एसिमेट्रिक सिन्थेसिस इज सुना asymmetric synthesis is the formation of chiral carbon is the generation of chiral carbon from K chiral carbon by using either optically active or inactive without using है either using optically active or optically inactive जे भयो नि हुन्छ है reagent चाहिँ त्यो भएर either using optically active or optically inactive reagent is called के asymmetric synthesis and laboratory synthesis of chiral carbon always results in the formation of K enantiomeric mixture त्यो भएर इनान्सियोमेरिक मिक्सचर मैले जस्तो लियौँ भने यहाँ मैले तिमीहरूलाई के भन्न खोजेको भने तिमीहरूले डेफिनेसन लेख्दा भने त्यो भएर गतिले के लेख्यो हुन्छ भने अप्टिकली एक्टिभ बनाउँछ भनेर नलेख्नु भन्न खोजेको हो क्या मैले रिपिट गरेको फेरि सुना एकपल्ट जेनरेसन अफ काइरल कार्बन अप्टिकली एक्टिभ भन्ने वर्डै नराख क्या त्यहाँनिर जेनरेसन अफ काइरल कार्बन फ्रम अ काइरल कार्बन by with or without using optically active reagent is called asymmetric synthesis बुझ्यो बुझेन मैले भनेको बुझ्यो सर है generation of chiral carbon from a chiral carbon with or without using optically active reagent is called K asymmetric synthesis and in lab preparation of in lab synthesis of during in laboratory during asymmetric synthesis always enantiomeric mixture is produced बुझ्या छ हजुर सर मैले अप्टिकली एक्टिभ बनाउने भन्न नि अहिले भन्दा के भने काइरल कार्बन अब यसरी यो रिएक्सनमा यो दुईटा मिक्सचर इक्वल अमाउन्टमा बन्छ भने काइरल कार्बन त हो तर काइरल कार्बन भए पनि इनान्सियोमेरिक मिक्सचर बन्यो भने त्यो अप्टिकली एक्टिभ हुन्छ त हुँदैन क्या एक अर्कालाई क्यान्सल हुन्छ भनेको थियो एक्सटर्नल त्यहाँ कम्पनसेसन हामी के भने यो र यो फरक प्रोपोर्सनमा बन्यो भने त इनान्सियोमेरिक मिक्सचर कम्प्लिट रेसेमाइजेसन भएन यो दुईटाको इक्वल भयो भने कम्प्लिट रेसेमिक मिक्सचर भयो कम्प्लिट रेसेमाइजेसन भयो पार्शियल रेसेमाइजेसन भयो भने त अलिअलि अप्टिकल एक्टिभिटी देखेला र कम्प्लिट रेसेमाइजेसन भयो भने त अप्टिकल एक्टिभिटी किन हुँदैन इनेक्टिभ हुन्छ देखिँदैन किनभने एउटाको अर्कोले ठिक क्यान्सल गराएको हुन्छ त्यो भएर हामी भन्दा पनि अप्टिकली एक्टिभ काइरल भएपछि अप्टिकली एक्टिभ हुनुपर्छ भन्ने लजिक त हो
तर सर्टेन लिमिटेसनहरू थियो। त्यो भएर हामी के भन्ने भने अप्टिकली एक्टिभ हुन्छ भन्नै पर्दैन, अप्टिकली एक्टिभतिरको पुरै नलाने। काइरल कार्बन बन्छ, बनेको काइरल कार्बन भएको कम्पाउन्ड अप्टिकली एक्टिभ हुन पनि सक्छ, इनएक्टिभ हुन पनि सक्छ। यदि कम्प्लिट रेसिमाइजेसन भएको रहेछ भने त त्यसबाट के अप्टिकल एक्टिभिटी आउँदैन, अप्टिकल एक्टिभिटी नआए पनि त्यो काइरल कार्बन फर्मेसन भए हुन्छ। अप्टिकल एक्टिभिटी नआएको त ड्यू टु के एक्सटर्नल कम्पनसेसन। भएर हामी डेफिनेसन लेख्दै क्लियर कहाँबाट हुने भने नि यो मैले लेखेको 3टा डेफिनेसन मध्ये कहाँबाट सुरु गर्ने भनेको मैले भने भन्न चाहिँ सबै भने लेख्दा चाहिँ तिमीहरूले व्हाट इज एसिमेट्रिक सिन्थेसिस भन्यो भने कसरी लेख्ने भने यो पहिलो वर्डमा चाहिँ बुझ्ने ठीक छ। लेख्दा चाहिँ कसरी लेख्ने भने जेनरेसन अर सिन्थेसिस अफ काइरल कार्बन फ्रम अ काइरल कार्बन विथ अर विदाउट युजिङ अप्टिकली एक्टिभ रिएजेन्ट इज कॉल्ड एसिमेट्रिक सिन्थेसिस हो। अनि इन ल्याबोरेटरी सिन्थेसिस अफ काइरल कम्पाउन्ड फ्रम अ काइरल वन इट अलवेज गिव्स के इनान्सियोमेरिक मिक्सचर भनेर लेख्ने। अनि लेट अस सपोज द रिएक्सन बिट्विन क्लोरिनेसन अफ N-ब्युटेन इन प्रेजेन्स अफ सनलाइट व्हिच टेक्स प्लेस एज फलोज भनेर यो पहिलो स्टेप र सेकेन्ड स्टेप लेख्ने। अनि सो प्रोड्युस फ्री रेडिकल विल हैव प्लानर स्ट्रक्चर देयरफोर फ्रन्ट साइड एन्ड ब्याक साइड attack are possible and producing the enantiomeric mixture भन्दा यो लेख्नु बुझ्यो। अच्छा सर। In this reaction starting from N-butane यो क्लोरोब्युटेनहरु चाहिँ क्लोरोब्युटेन बनाए, 2 क्लोरोब्युटेन बनाए which is chiral compound, and the synthesis of chlorobutane by this process do generate सुनाई preparation हेलो सर। सरको नेट गए जस्तो छ। त्यही भयो होला नेट गएको छ। नेट गएको छ।